हामी चाहिँ यहाँ भरे मकै गर्नको लागि यहाँ तयारी गर्नको लागि यहाँ हामी चाहिँ मासुको बन्दोबस्त गर्नको लागि जाँदै छौँ केटा मासु यो चाहिँ दाई होइन हाम्रो अनिल दाई आज चाहिँ यहाँ लास्टै जाडो न जाडो यहाँ पहाडको जस्तो जाडो छ आज चाहिँ म चाहिँ भर्खर उठेर चाहिँ यहाँ कुखुरा दिन जाँदैछु यहाँ फर्म यो चाहिँ मेरो दाई अघि पनि देख्नु होला भरे ब्लगमा आउनेछ यो दाई पनि यता हेरिदिने गर् सबैजना जाडो चाहिँ लास्ट कस्तो भनेको क्लास युसी खेल्नु जाने चाहिँ आइडी कमे नाम के भन्नुहुन्छ त्यो अब चाहिँ सबै खानपिन भएर होइन अब यहाँ मासु सासु लिएर पकाएर बनाएर खान्छौँ हामी मकै रोप्नको लागि जाँदैछौँ होइन यहाँनिर अनि यहाँ हुन्छ हाम्रोसँग चाहिँ यहाँ गाई बकरी गाई गाई चाहिँ लिएर आइरहेको छौँ हामी चाहिँ होइन मकै रोप्न जाँदैछौँ हामी हेर्न सक्नुहुन्छ आजको मकै रोप्ने मान्छेहरू एउटै परिवारको यहाँ एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना नौजना बाप रे बाप अझै पछाडि पनि आउँदैछन् सबैजना छत्री आयो भन्दे छत्री भतुर ओ छत्री आयो भन्दे आयो भनिदिनु आयो भन्नु नि
Hi, Vanita Sadai. Hi, Vanna. Hi, Vanna. Hi, Vanna. Hi, Vanna. Hi, Vanna. Hi, Vanna.